नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले शेयर बजारसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण एउटा समाचार लिएर आएका छौं जो अनलाइन खबरमा प्रकाशित भएको छ। शेयर धितो कर्जामा 12 करोडको सीमा हट्दै भनेर अनलाइन खबरले समाचार प्रकाशन गरेको छ। आजको समाचार डिटेलमा जानु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stockIdeas हानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी लेटेस्ट जानकारी तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं समाचारको डिटेलतर्फ। आजको अनलाइन खबरमा प्रकाशित यो समाचार शेयर बजारमा लगानी गर्नेहरुका लागि, रुचि राख्नेहरुका लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने ठानेर हामीले तपाईहरु सामु शेयर गर्न गइरहेका छौं। अब समाचार डिटेलमा। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा तत्कालै खुलाउने भएको छ। मंगलबार भएको वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको छलफलपछि नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा खुलाउने तयार भएको छलफलमा सहभागी एक अधिकारीले बताए। बजेटमा आएको नेपाल राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्ड मार्फत कार्यान्वयन गर्नुपर्ने व्यवस्था कार्यान्वयनको सम्बन्धमा छलफल गर्न मंगलबार समितिको बैठक बसेको थियो। बैठकको एजेन्डा अनुसार नै छलफल भए पनि अन्तिममा मार्जिन प्रकृतिको शेयर धितो कर्जाको विषयमा छलफल भएको हो। छलफलको अन्तिमतिर अर्थमन्त्री डाक्टर प्रकाश महतले भू उपयोग नियमावली संशोधन मार्फत जग्गाको किताकाट खुलाएको भन्दै अब शेयर बजारमा पनि तरलता सहजीकरण गर्नुपर्ने बताएका थिए। त्यसका लागि राष्ट्र बैंककै लचिलो बन्न अर्थमन्त्री महतले गभर्नर अधिकारीलाई आग्रह गरेको स्रोतको दाबी छ। घर जग्गाको समस्या पनि समाधान भएको छ। आर्थिक गतिविधि बढाउन शेयर बजारलाई पनि सहज बनाउनु पर्यो, अर्थमन्त्री महतले छलफलमा भनेका थिए। मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमाले अर्थतन्त्रमा कुनै फाइदा भए जस्तो देखिँदैन। 12 करोडको सीमालाई हटाएर सकेसम्म कुनै सीमा नराखौं, राख्नै पर्ने भए पनि 25 करोडको सीमा राख्दा उपयुक्त हुन्छ। अर्थमन्त्री महतले 12 करोडको सीमा हटाउन प्रस्ताव गरेपछि गभर्नर अधिकारीले भने 12 करोडको सीमाले गर्दा नै आफू सबैको आँखाको तारो बन्दै गएको र त्यसलाई हटाउने बताएका छन् भनी स्रोतको दाबी रहेको छ। 12 करोडको सीमाले गर्दा सबैको गालीको पात्र बनेको छु, गभर्नरको भनाई उद्धत गर्दै स्रोतले भन्यो। उक्त सीमा हटाएपछि गाली गर्ने पात्र पनि फेरिएलान्। मंगलबारको छलफलबाट मात्रै गभर्नर अधिकारी 12 करोडको सीमा हटाउन तयार भएका होइनन्। त्यसअघि सोमबार पनि गभर्नर अधिकारी र अर्थमन्त्री डाक्टर महतबीच छुट्टै छलफल भएको थियो। उक्त छलफलमा आर्थिक गतिविधि बढाउन मौद्रिक नीतिमा केही लचकता अपनाउने विषयमा छलफल भएको स्रोतको दाबी छ। उक्त छलफलमा गभर्नर र अर्थमन्त्रीबीच सबै विषयमा सकारात्मक छलफल भएपछि मंगलबारको छलफलमा गभर्नरले 12 करोडको सीमा हटाउन सकारात्मक रहेको बताएका हुन्। अहिले सरकार प्रतिपक्ष वा कुनै एउटा समूहका मात्रै नभएर सबैको एजेन्डा 12 करोड नै देखिन्छ। राष्ट्र बैंकले 12 करोडको सीमा लगाउँदा नै शेयर बजारमा समस्या भयो भन्ने बनाइएको छ। राष्ट्र बैंकको एक अधिकारीले भने राष्ट्र बैंकले मात्रै सबै नियन्त्रण गर्नुपर्छ भन्ने छैन र यही निष्कर्षमा गभर्नर समेत पुग्नु भएको छ। मौद्रिक नीति समीक्षासम्म पर्खने कि अहिले नै सर्कुलर जारी गर्ने भन्ने विषयमा छलफल नभए पनि गभर्नर 12 करोडको सीमा हटाउन भने तयार हुनुहुन्छ। 10 करोडको सीमा हटाउन तयारी 12 करोडको सीमा हटाउन तयारी भए पनि कतिको सीमा राख्ने भन्ने विषयमा छलफल हुन बाँकी नै रहेको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। यस्तो कर्जा नै बिस्तारै हटाउनु पर्छ र हटाउँदै जानुपर्छ र ब्रोकर मार्फत मार्जिन ट्रेडिङ सुरु गर्नुपर्छ भन्ने राष्ट्र बैंकको नीति थियो। तर चौतर्फी दबाव आएपछि राष्ट्र बैंकले मात्रै कति रोक्ने भनेर गभर्नर पनि 12 करोडको सीमा हटाउन तयार भएको हो, स्रोतले भन्यो। अहिलेलाई संस्थागतमा मात्रै 12 करोडको सीमा हटाउन बढी देखिन्छ। अहिलेलाई भने संस्थागतमा मात्रै 12 करोडको सीमा हटाउन बढी दबाव देखिन्छ। व्यक्तिगतमा 12 करोडको सीमाको समस्या नहुने लगानीकर्ताबाट पनि आवाज आइरहेको छ। त्यसलाई विचार गरेर
यसमा पुनरावलोकन हुन्छ। मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षासम्म पर्खिने वा अहिले नै 12 करोडको सीमा हटाउने भन्ने विषयमा राष्ट्र बैंकमा छलफल नभएको ती अधिकारीले बताए। अर्थमन्त्री महत मात्रै नभएर सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल पनि गभर्नरलाई भेटेर त्यसमा चासो राखेका थिए। सांसद ढकालसँगको भेटमा सहभागी राष्ट्र बैंकका एक अधिकारीका अनुसार उनले अन्य विषयमा भन्दा पनि 12 करोडको सीमा हटाउनु पर्नेमा आफ्नो छलफल केन्द्रित गरेका थिए। कानुन निर्माणको जिम्मेवारी पाएका विधायकले नै गभर्नरलाई राष्ट्र बैंक पुगेर नियामकीय नीति परिवर्तन गर्न दबाव बढाएपछि गभर्नर अधिकारी पनि लचक बन्न तयार भएका हुन्। यसरी आजको अनलाइन खबरमा शेयर धितो कर्जामा 12 करोडको सीमा हटाई संस्थागत र व्यक्तिगतमा फरक व्यवस्था हुन सक्ने भनी प्रकाशित समाचार तपाईहरुमाझ राखेँ। यो समाचार शेयर बजारमा लगानी गर्नेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ठानेर नै तपाईहरु सामु यो समाचार मैले पस्केको हुँ र यो यदि वास्तविक हुन गयो र यो न्यूज अनुसार नै 12 करोडको सीमा हट्यो र यसलाई परिमार्जन गरेर 25 करोड अथवा त्योभन्दा बढी बनाइयो भने पक्कै पनि शेयर बजारमा यसको प्रभाव भने सकारात्मक हुने कुरामा कुनै दुई मत नै छैन। अहिले बजार निकै घटिसकेको बिन्दुमा आइसकेको छ र यो बेला हामीले आफ्नो लगानी रणनीतिलाई मजबुत बनाउन सक्यौं भने पक्कै पनि हामीले छोटो समयमा राम्रो मुनाफा हासिल गर्न सक्छौं भन्ने मलाई लाग्छ। पक्कै पनि यति बेला बजार 1985 को बिन्दुमा छ र पछिल्लो समयकै सकारात्मक माहौल पनि बन्दै गइरहेको छ र यस्तै बेलामा यो गुड न्यूजले बजारमा कस्तो प्रभाव पार्ला त? यदि यो गुड न्यूज सत्य साबित भयो भने पक्कै पनि बजारमा एउटा ठूलो राइज हुने सम्भावना भने मैले देखेको छु। उसो त यो बजार यति धेरै घट्नुको पछाडी 12 करोडको जुन सीमा लगाइयो त्यसको चाहिँ ठूलो हात थियो, यसमा कुनै शंका नै छैन। यति बेला बजार हेर्छौ भने एकदम मिठो साइडवेजमा बसिरहेको छ र यो साइडवेजमा बिग मनी इन्ट्री गरेको हुन सक्ने हामीले शंका पनि गर्न सक्छौं र जब बजारमा बिग मनीको इन्ट्री हुन्छ त्यसपछि बजारमा उनीहरू इन्ट्री गरेर भइसकेपछि गुड न्यूजहरू आउन सुरु गर्छन् र यदि यो न्यूज ले बजारमा पोजिटिभ इम्प्याक्ट परेको हामीले फिल गर्यौं भने गुड न्यूजले यो साइडवेजमा राम्रै एकुमुलेसन गर्यो भनेर हामीले अनुमान गर्न सक्छौं र हामीले पनि यसरी बजार तल घटेको बेलामा बुक भ्यालुको नजिक रहेका कम्पनीहरू किनेर राख्नुस् भन्ने सुझाव पहिलेदेखि नै दिँदै आएको हो। अझै पनि ढिला भइसकेको अवस्था छैन। हामीले बुक भ्यालुको नजिक रहेका कम्पनीहरूलाई लङ टर्मको लागि किनेर राख्दा कुनै घाटा हुँदैन र बुक भ्यालुको नजिक भएका कम्पनी बारेमा हामीले अघिल्ला भिडियोहरुमा जानकारी गराइसकेका छौं। खासगरी कमर्सियल बैंकका धेरै शेयरहरू बुक भ्यालुको नजिक आइसकेका छन् र एउटा लामो रनको लागि त्यस्ता कम्पनीहरू हाम्रो पोर्टफोलियोमा राख्यौं भने रिवार्ड धेरै हुने र रिस्क कम हुने सम्भावना हुन्छ। कस्ता कम्पनीमा लगानी गर्ने त भने यदि हामीले लङ रनको लागि जाने हो, हामीमा धैर्यता छ, तत्काल भन्दा पनि हामी अलिक केही लङ टाइम वेट गरेर किन्न चाहन्छौं अथवा चाहिँ तत्कालको मूल्यबाट डबल त्रिबल बनाएर बेच्न चाहन्छौं भने यति बेला हामीले यो साइडवेज बजारमा चाहिँ आफ्नो पोर्टफोलियोको सम्पूर्ण हिस्सा चाहिँ होइन, आफ्नो पोर्टफोलियोको 50% हिस्सा चाहिँ त्यस्तो खालको कम्पनी जो बुक भ्यालुको नजिक छ, फन्डामेन्टली स्ट्रङ छन् त्यस्ता कम्पनीमा लगानी गरेर छोड्ने र 50% कम्पनी चाहिँ हामीले छोटो समयमा स्विङबाट कमाउनको लागि लगानी गर्यौं भने चाहिँ हामीले पक्कै पनि राम्रो मुनाफा हासिल गर्न सक्छौं जस्तो लाग्छ। अब लङ टर्मको लागि कस्ता कम्पनी किन्ने भन्नुहुन्छ भने बुक भ्यालुको नजिक भएको त भन्यो, कस्तो छ त केही उदाहरण दिनुस् भन्न सक्नुहुन्छ। जस्तो नेपाल बैंक लिमिटेड हेर्न सक्छौं एउटा हैन, बुक भ्यालुको निकै नजिक छ, तपाई हेर्न सक्नुहुन्छ। यसको चाहिँ बुक भ्यालु हेर्छौं भने 248 रुपैयाँ छ र यसको बजारमा मूल्य अहिले 249 रुपैयाँ छ। हेर्नुस् त बुक भ्यालुमै हामीले यसलाई किन्न पाइरहेका छौं र यति लामो साइडवेज पनि भइरहेको छ। यस्तो कम्पनीलाई हामीले किनेर लामो समय राख्ने हो। अरु पनि बताउँछु मैले तपाईलाई लामो समय राख्न सकिने खालको कम्पनी। अर्को चाहिँ बुक भ्यालुको नजिकमा हामीले पाउँछौं एनएमबी बैंक पनि सायद नजिक नै हुनुपर्छ, 216
बुक भ्यालु चाहिँ यसको 155 यो चाहिँ अलि नै बढी रहेछ तर बुक भ्यालु मात्र नहेरौँ यो चाहिँ एकदमै लो लगाइरहेको अवस्थामा छ लामो समयदेखि सबैभन्दा लो बिन्दुमा 216 भनेको एकदमै लो बिन्दुमा छ पी रेशियोको आधारमा एकदमै सस्तो भइसकेको छ 11 रुपैयाँ 64 पैसा मात्रै छ ल हेर्नुस् त यस्तो कम्पनी पनि हामीले पोर्टफोलियोमा राख्नुपर्छ यस्ता खालका कम्पनीहरू पी रेशियोको आधारमा निकै सस्तो भएको छ अर्को पी रेशियोको आधारमा सस्तो कम्पनी चाहिँ ग्लोबल आइएमबी पनि छ 10.03 ल हेर्नुस् यति सस्तो पी रेशियोको आधारमा लङ टर्मको लागि त हामीले यस्ता कम्पनी जति किने पनि घाटा हुँदैन फरक नै पर्दैन यसमा निश्चित रूपमा हामी मुनाफामा जान्छौँ रिस्क भन्दा रिवार्ड धेरै छ तर यस्ता खालका कम्पनीहरुमा चाहिँ छिटो मुनाफा हासिल हुन सक्दैन लामो समय हामीले कुर्न सक्नुपर्छ छिटो चाहिँ स्विङ आउँदैन 1-2 हप्तामा 10-15% कमाउने जुन हाम्रो चाहिँ एउटा होडबाजी चलेको छ त्यस्तो खालको लागि यस्ता कम्पनी मैले भनिरहेको छैन एउटा लङ रनको लागि चाहिँ यस्ता कम्पनी जो पोर्टफोलियोलाई चाहिँ स्थिर राख्नको लागि मद्दत गर्छन् र धेरथोर लाभांश पनि दिने गर्छन् अर्को कम्पनी सीजेडबीआई हेर्न सक्नुहुन्छ सीजेडबीआई हेर्नु छ भने अहिले यसको पी रेशियो 11.87 छ बुक भ्यालु 150 छ र बजार मूल्य 185 रुपैयाँ छ यसकारण यो पनि एउटा राम्रो कम्पनी हुन सक्छ अब सबै यस्तै खालका कम्पनी मात्रै पोर्टफोलियोमा राख्ने हो त होइन केही कम्पनीहरु ट्रेडको लागि पनि राख्नुपर्ने हुन्छ छोटो समयमा मुनाफाको लागि पनि हामीले केही कम्पनी वाच गर्नुपर्ने हुन्छ जस्तो धेरै घटेका मैले हिजोको भिडियोमा पनि जानकारी गराएको थिएँ अर्को केही कम्पनीहरु यहाँ राख्छु यो ग्रीन भेन्चर्स भन्ने यो हाइड्रो पावरको कम्पनी हो हैन यो चाहिँ कस्तो छ भने यसमा स्विङ पनि राम्रो आउने र फन्डामेन्टली पनि स्ट्रङ रहेको ट्रेड पनि गर्न सक्ने केही समय मिड टर्मसम्म राखेर एउटा राम्रो मुनाफा पनि हासिल गर्न सक्ने खालको कम्पनी छ हेर्नुस् ईपीएस 10 छ पी रेशियो 33 बुक भ्यालु चाहिँ 107 पछिल्लो समय अलि फोर्थ क्वार्टर रिपोर्ट त्यति राम्रो नआएको हुनाले अलि धेरै ठूलो फल देख्न सक्छौं यसमा हामीले त्यही पनि ईपीएस चाहिँ 10 र बुक भ्यालु हेर्छौं भने यो अरु हाइड्रो भन्दा राम्रो छ यसलाई पनि हामीले वाचमा राख्न सक्छौं है यसमा चाहिँ ट्रेड प्लस मिड टर्म सम्मको लागि लङ टर्म त म हाइड्रोलाई भन्दिन मिड टर्म को लागि र ट्रेडिङको लागि चाहिँ यस्तो खालको कम्पनी हामीले राख्न सक्छौं अर्को एउटा नम्बर सप्लाई कम भएको एउटा चाहिँ ट्रेडिङ पर्पजको लागि मात्रै मैले यो भन्दै छु यसलाई लङ टाइमको लागि चाहिँ म भन्दिन यो रावा भन्ने कम्पनी छ यो अझै धेरै बढिसकेको अवस्था छैन तर यो शुभम पावर जस्तै ठ्याक्कै त्यति नै त नबनौ कम चाहिँ सप्लाई भएको कम्पनी हो यो कम्पनीलाई हामीले चाहिँ ट्रेडिङ पर्पजको लागि वाच लिस्टमा राख्न सक्छौं यस्तो खालको कम्पनीमा हामीले ट्रेड गरेर छोटो समयमा चाहिँ राम्रो मुनाफा हासिल गर्न सक्छौं 296 र अहिले चाहिँ 329 यसमा चाहिँ एकै दिनमा 20 रुपैयाँ 30 रुपैयाँ बढेको चाहिँ तपाईले पाउनुहुन्छ र घट्दा पनि यस्ता खालको कम्पनी त्यही तरिकाले घट्छन् निकै चनाखो भएर यस्ता कम्पनीमा हामीले ट्रेड गर्न सक्छौं है त छोटो समयमा अर्को एउटा कम्पनी मैले तपाईलाई हिजो पनि भनेको थिएँ सायद यो एमएसएनएल त एमएसएनएल कम्पनी पनि ट्रेडिङको लागि भनेको छु मैले लङ टाइमको लागि भन्दा पनि अलिकति बढिसकेको अवस्थामा रहेछ यसलाई चाहिँ 221 तिर एउटा चाहिँ रेसिस्टेन्स देखिन्छ तर बुलिश क्यान्डल बनाएको छ यसलाई पनि वाच गर्न सक्नुहुन्छ हजुरहरुले एमएसएनएल एउटा राम्रो फल पछि यहाँ पुगेको कम्पनी 356 57 बाट 177 सम्म झरेको कम्पनी यति बढ्नुलाई त्यति धेरै बढेको भन्न मिल्दैन यसलाई पनि तपाईहरुले ट्रेडको लागि युज गर्न सक्नुहुन्छ लङ टर्मको लागि चाहिँ फन्डामेन्टली स्ट्रङ देखिएन ईपीएस माइनसमा छ पी रेशियो माइनसमा छ हैन बुक भ्यालु 64 रुपैयाँ मात्रै छ त्यो हिसाबमा चाहिँ फन्डामेन्टली स्ट्रङ देखिदैन ट्रेडको लागि यस्ता कम्पनी युज गर्न सक्नुहुन्छ हस्त आजको भिडियोमा रहेर एउटा महत्त्वपूर्ण समाचार र केही स्टकको बारेमा जानकारी गराइयो तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला साथै तपाईहरुले कस्तो भिडियो चाहनुहुन्छ तपाईले सुझाव दिनुभयो भने हामीले त्यही हिसाबले चाहिँ भिडियो बनाउने कोसिस पनि गर्ने छौं आजको भिडियोमा रहेर साथ दिनुभयो यसका लागि धन्यवाद दिदै आजको बसाइबाट बिदा चाहन्छु नमस्कार शुभ समय